तर मुसाले सीसीटिभी खाएको हामीले सुनेका थियौँ, यसपालि अर्थ मन्त्रालयमा त्यो पनि देखेका छौँ र सुनेका छौँ। आज देशको अर्थतन्त्र कसको हातमा गएको छ? के नेपालीको हातमा हो? किन ल्याउँछ कि विदेशी शक्तिलाई त यहाँ केही गर्नु छ? मलाई दुःख लाग्छ माधव नेपाल जस्ता व्यक्तित्वहरूको बारेमा सोच्दा, 15 वर्ष पार्टीको प्रमुख भएर चलाउनु भयो, अस्ति भर्खरै काङ्ग्रेसका नेता पूर्व मन्त्री मिनेन्द्र रिजालले भन्ने कुरा तपाईँले सुन्नुभएको छ, माधवजी भ्रष्टाचारमा जेल जाने पर्ने भएको हुनाले उहाँ गठबन्धन बनाउन बाध्य हुनुभयो, अर्थात् गठबन्धनभित्र आउन बाध्य हुनुभयो। त्यो उहाँ मिनेन्द्रजीले भनेको कुरा हुँदै होइन, यो त देवबाजीको मनको कुरा हो। यदि माधवजीमा नैतिकता भएको भए उहाँले तुरुन्तै केही निर्णय लिन सक्नु पर्थ्यो, तर उहाँको बाध्यता छ, किनकि भएको कार्यकर्ता पनि उहाँले अब छोड्दैछन्, भएको नेताहरू पनि उहाँलाई छोड्दैछन्, र भएको सांसदहरू पनि अब 2-4 दिनभित्र उहाँले छोडेर नेकपामा आउँदैछन्। त्यस कारणले जुन गाईको हामी दुध खान्छौँ उसले खुट्टाले जति हिर्काए पनि सहेर बस्नुपर्ने जुन स्थिति छ, बाढी आएको बेला हामी नदी तर्दाखेरि भन्छौँ नि गाईको पुच्छ समातेर एक छेउबाट अर्को ठाउँमा जान्छौँ, त्यही हाल माधवजीहरू प्रचण्डजीको भएको छ। काङ्ग्रेसलाई उहाँहरूले छोड्नै सक्नुहुन्न, जति खुट्टाले हिर्काए पनि छोड्नै सक्नुहुन्न उहाँहरू, किनकि उहाँहरूमा आत्मविश्वास छैन। एउटा आत्मविश्वास छैन, अर्को विदेशीको डन्डा टाउकोमा ल्याएर ठड्याइसकेको छ। त्यस कारण देश सङ्कटमा छ, नेपाली जनताले बुझ्नु पर्यो। राष्ट्रवादी शक्ति नेकपा एमालेको विरुद्धमा जुन प्रकारले लोभीपापी र राष्ट्रघातीहरूको गठबन्धन भएको छ, यदि नेकपा एमाले सरकार बनाउन छ कथन कता, हामी नेपाली जनतामाथि हामीलाई पूर्ण विश्वास छ, अहिले पनि हामीले सबभन्दा बढी मत आएको छ, हामीलाई केही प्रतिशत मत मात्रै थप्यो भने हामी बहुमतको सरकार बनाउँछौँ। यदि नेकपा एमाले सरकार बनाउन सकेन भने, यो गठबन्धन सरकार कुनै कारणले बनाउन सक्यो भने देशको राष्ट्रियतामाथि खतरा छ, स्वाभिमानमाथि खतरा छ, आत्मचिन्तन र आफ्नो जुन सम्मान हुन्छ जनताको त्यसमा पनि दाग लाग्न सक्नेछ। त्यस कारणले नेपाली जनताले राष्ट्रताको सवालमा सामाजिक सद्भावको दृष्टिकोणले पनि विकासको दृष्टिकोणले पनि नेकपा एमाले बाहेक राष्ट्रता बचाउने यो देशमा अहिले कुनै पनि पार्टी छैन। अर्थको कुरा म के गरौँ, मभन्दा बढी तपाईँहरूलाई थाहा छ, मान्छेले नदी नाला खाएको त हामीले इतिहासमा पढेका छौँ, सुनेका छौँ, अहिले पनि नदी नाला त खाइ नै रहेछ नि। ए 15-20 दिन एक महिनाभित्र इन्डियाबाट हाम्रा भिभिआइपीहरू फर्के उपरान्त जलस्रोतको निर्णयहरू त्यो त खाएकै हो नि, तर मान्छेले खाएको प्लेन खाएको हामीले सुनेका छौँ, अहिले नि जग्गाहरू खाएका सुनेका छौँ, तर मुसाले सिसिटिभी खाएको हामीले सुनेका थियौँ, यसपालि अर्थ मन्त्रालयमा त्यो पनि देखेका छौँ र सुनेका छौँ। आज देशको अर्थतन्त्र कसको हातमा गएको छ? के नेपालीको हातमा हो? होला, नेकपा एमाले पनि आंशिक रूपमा हामी पनि दोषी हुन सक्छौँ, म यो भन्दिनँ कि म नेकपा एमाले एकदम चोखो छु, होला काम गर्दै जाँदाखेरि हामीबाट पनि केही न केही गल्ती भएको होला नि, तर जुन प्रकारले अहिले नेपालको अर्थतन्त्र जुन शक्तिको हातमा गएको छ, त्यो शक्तिहरू कहाँबाट सञ्चालित छ? भोलि परिआएको खण्डमा त्यो शक्तिहरू नेपालमा बस्छ र के हामीले त्यो कुरा सोच्नु पर्दैन? के प्रचण्डजीले सोच्नु पर्दैन? प्रचण्डजीलाई चिन्ता छैन होला, तर उहाँहरूले त कार्यकर्ताको मनोभावनाले त बुझ्नु पर्थ्यो नि त। आज राष्ट्र पुँजीपति वर्गहरूको बिजोग छ र पुँजीपति दलालहरूको बिगबिगी छ, दिन प्रतिदिन उन्नति छ, यी सबै कुरालाई यदि कसैले सच्याउन सक्छ, कुनै पार्टीले सच्याउन सक्छ भने त्यो नेकपा एमाले हो। धन्यवाद। थ्याङ्क यू सो मच सर।
यो गलत हो। यो जुन प्रकारले गठबन्धनले हल्ला गरिरहेको छ, भ्रम सिर्जना गरिरहेको छ, नेकपा एमालेले ल्याएको नागरिकता विधेयक र हामीले पेश गरेको नागरिकता विधेयक एउटै हो, त्यो 100% गलत हो। म तपाईँहरूलाई भन्दिनँ, त्यो नागरिकता विधेयक पनि प्रचण्डजीको त्यो बेलाको सहयोगीहरूको कारणले पास हुन सकेन। पास हुन सके होइन, पासको लागि छलफलै उहाँहरूले आन्तरिक रूपमा गराउन मान्नु भएन। त्यो बेलामा सबैलाई थाहा छ, शशि श्रेष्ठ जो अहिले हाम्रो भूमि मन्त्री पनि हुनुहुन्छ, सायद होइन मन्त्री नै हुनुहुन्छ, उहाँले प्रचण्डजीको इसारामा यसलाई रोक्नु हो। त्यो रोक्ने किन भयो? हो हामीले बुहारीहरू घर भित्राइसकेपछि हामी छोरीसँग नै माया गर्छौँ, तर हाम्रा छोरीहरू चेलीहरू विदेशमा जाँदाखेरि एउटा व्यवहार हुने, विदेशका बुहारीहरू हाम्रो बुहारी को बन्छ भन्दैन, अहिले टुङ्गो त छैन, आउँदाखेरि हामीले अर्को व्यवहार गर्नुपर्ने, हामीले के भनेका छौँ भनेदेखि केही कन्डिसनहरू राखेका छौँ, दिनुपर्छ नागरिकता, तर जस्तो केही दिन वेट गर्नुपर्छ। अब वेट गर्ने क्रममा उहाँहरूलाई हामीले के दिने त, केही न केही आधार त हुनु त पर्यो। साथी बिहा भइसके पछाडि टिक्छ टिक्दैन, रहन्छ रहँदैन, हामीले इतिहासमा हेरेका छौँ, आज बिहा भएछ महिनाभित्रै डिभोर्स पनि भएको छ। त्यसैले नागरिकता नपाउनु चाहिँ उहाँहरूलाई एक प्रकारको हामीले त्यहाँ प्रावधान चाहिँ राखेका छौँ कि यो स्तरको कागजात चाहिँ उपलब्ध गराउने। तर अहिले जस्तो होइन, अहिलेको त कस्तो छ, हाम्रा चेलीहरू बाहिर जाँदा कुनै देशमा 7 वर्ष, कुनै देशमा 6 वर्ष, अब साँच्चै भन्नुहुन्छ भने इन्डियामा 7 वर्ष, पाकिस्तानमा 5 वर्ष, सायद बङ्गलादेशमा 6 वर्ष, श्रीलङ्कामा 3 वर्ष, कतारमा त दिँदै दिँदैन। धेरै देशहरू यस्ता छ संसारको जो बिहा गरेर त जान्छ तर मर्न बेलासम्म पनि नागरिकता उपलब्ध गराउँदैन। त्यसैले सारमा मैले के भन्न खोजेको भनेदेखि, नेकपा एमालेको सरकारले पेस गरेको विधेयक र देउपाजीको सरकारले पेस गरेको विधेयक एउटै चाहिँ होइन। धन्यवाद। म तपाईँलाई एउटा नयाँ त के स्थानीय चुनावको एउटा रिजल्ट सुनाउँछु तपाईँलाई, जहाँ काङ्ग्रेस र हाम्रो बिचमा 1-1 अर्थात् काङ्ग्रेस हाम्रो बिचमा जहाँ प्रतिस्पर्धा भएको छ त्यहाँ 25-28% बिचमा हामीले मत पाएका छौँ, मात्र 25-28% बिचमा मत पाएका छौँ। जहाँ गठबन्धन र हाम्रो प्रतिस्पर्धा भएको छ त्यहाँ 41% हामीले मत पाएका छौँ। नेपाली जनताले एउटा कुरा के बुझेको छ भने, आखिर नेकपा एमालेसँग 5-5 दल 6-6 दल मिलिसकेपछि पनि किन डराउनु पर्यो? त डराउनलाई कारण छ, गठबन्धनसँग त जनताको बिचमा जानलाई न त राष्ट्रियताको सम्बन्धमा कुनै इस्यु छ, उहाँहरूले लिपिया जुरा लिपुले कालापानी नेपालको हो भन्न त सकिरहेको छैन इन्डियाको अगाडि, जबकि केपी ओलीको सरकारले त हाम्रो भूमि हो भनेर हामी किटानी साथ नयाँ नक्सा संसदबाट पास गराएर प्रकाशित गरिसकेका छौँ, तर उहाँहरूले त वार्ताबाट समाधान गर्नेछ त भन्न त सक्नु पर्यो नि। यो हाम्रो भूमि हो, हामी वार्ताबाट समाधान गर्छौँ, हामी आफ्नो भूमि छोड्दैनौँ, त्यो इस्यु त उहाँहरूसँग त छैन। त्यसैले एक्लै हामी लडे पनि मधेसमा 2074 को स्थानीय निकायमा हामीले 5 स्थानमा थियौँ, जब माधव नेपाल, वामदेव गौतम, झलनाथ सहितको नेकपा एमाले
र 74 को संग्र प्रदेश को चुनाव में नेकपा एमाले र माओवादी प्रचंड को पार्टी र हाम्रो पार्टी मिल्दाखेरि पनि हामी जम्मा दुईटा सीट जितेका थियौं 32 मध्ये एउटा धनुषा को 4 र सिराहा को 3 तर यसपालि त्यो स्थिति छैन मधेशमा मधेसी जनताले नेकपा एमालेलाई आत्मसात गरेको छ र म तपाईहरुलाई भन्छु कम्तीमा धेरै बिग्रियो भने डबल डिजिट 10 न त सिंगल डिजिट हुन्छ कम्तीमा 10 सीट हामी ल्याउँछौं मधेशमा मधेश प्रदेशमा संघमा जहाँ हामीले माओवादीसँग तालमेल गर्दा 2 सीट ल्याएका थियौं आज यो प्रगति किन गर्यो अब मधेसी जनताले पनि बुझिसकेका छ यी पार्टीहरु एमाले विरुद्धका पार्टीहरु नेपालमा न केही गर्यो न गर्न सकेको छ केपी ओलीको सरकारले जुन मधेशमा एउटा विकासको जुन लहर ल्याएको छ गाउँ गाउँ जानुस् नली जुन जुन नदीमा जानु जहाँ पुल नदी के भन्छ यो तपाईको यो बाटो घाटो जहाँ केही हेर्न पाएको थिएन मधेसी जनताहरुले यहाँ अहिले गाउँ गाउँ हेर्न पाएको छ स्वाभाविक छ मधेसी जनता एमाले प्रति को आकर्षण बढ्दै गएको छ र हामी यसपाली मधेश प्रदेशमा प्रदेशमा सरकार पनि बनाउँछौं र संघमा कम्तीमा डबल डिजिटमा चाहिँ सीट पनि ल्याउँछौं धन्यवाद